नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरु हामीसँग आज स्टुडियोमा हुनुहुन्छ सुरेन्द्र प्रसाद सुवेदी आजको जनताको प्रश्नमा हामी भन्सार क्षेत्रको बारेमा संवाद गर्दै छौं नेपालको भन्सार क्षेत्रमा के समस्याहरु छन् र यिनीहरुको समाधान कसरी हुन सक्छ भन्ने बारेमा आज हामी गहिरी नै प्रयत्न गर्नेछौँ यहाँलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद हाम्रो आजको छलफल यहाँको अहिलेको सक्रिय सहभागिताबाट सुरु गरौँ हजुर एकजना कस्टमर एजेन्टका रूपमा हुनुहुन्छ हजुर आफैमा एकजना निर्माण व्यवसायी पनि हुनुहुन्छ हजुर बुद्धिजीवी परिषदमा बसेर पनि काम गर्नु भएको छ हैन थुप्रै सहभागिता यहाँका छन् यहाँको अहिले मुख्य सक्रियता केमा हो अहिले तत्कालै चाहिँ म भन्सार एजेन्टको काम गरिरहेको छु के केमा सक्रिय हुनुहुन्छ कसरी कसरी परिणामहरू निकालिराख्नु भएको छ जिन्दगीको भागदौड त चलिराखेकै छ यो भित्र तपाईँको त्यो सक्रियता र परिणामको बारेमा थोरै कुरा गरौँ न म चाहिँ हजुरको करिब करिब आजभन्दा 15 वर्ष अगाडि वैदेशिक रोजगारको क्रममा दक्षिण कोरिया गएँ लगतै 10 वर्षपछि नेपाल आएपछि चाहिँ मैले यो निर्माण व्यवसाय सुरु गरेँ निर्माण व्यवसायमा पनि तमाम समस्या धेरै त्यो गर्दै गर्ने क्रममा चाहिँ यो भन्सार एजेन्ट लोकसेवाले मागे रहेछ लोकसेवा मार्फत दिनुभएपछि राम्रै हुन्छ भन्ने हिसाबले भन्सार एजेन्टतिर आइयो भन्सार एजेन्टमा चाहिँ तमाम समस्याहरू देखियो अहिले आउँदाखेरि भोग्दै जाँदाखेरि कामका समस्या लगायतको समस्याहरू देखियो र हजुरको यो निर्माण व्यवसाय गर्ने क्रममा घर जग्गा कारोबार लगायतको थुप्रै कामहरूमा म सक्रिय रूपमा सहभागी रहेँ त्यो क्रममा चाहिँ हजुरको यो कार्यक्षेत्र परिवर्तन चाहिँ मेरो डाइनामिक भने जस्तो कहिले कहाँ जस्तो भइरहेको भनेको विदेश बसेर फर्किसकेपछि लोकसेवाले जब भन्सार एजेन्ट माग्यो त्यस पछाडि यो क्षेत्रमा केही राम्रै होला भन्ने सोचेर आउनुभयो सोचे जस्तो चाहिँ भएन तपाईँ यो धैबुङ कालिका निर्माण सेवामा पनि संलग्न हुनुहुन्छ त्यसको प्रोप्राइटर हुनुहुन्छ होइन यो क्षेत्रमा पनि तपाईँको सहभागिता छ यो हामी अर्को बसाइमा कुराकानी गरौँला आज चाहिँ मूलत कस्टम एजेन्टका रूपमा एकजना भन्सार एजेन्टका रूपमा तपाईँले काम गरिरहँदाखेरि यो क्षेत्रका खास खास व्यतिथिहरू के छन् यहाँले के देख्नु भएको छ भन्सारमा चाहिँ हजुरको यो जाँच पास गर्ने क्रममा एजेन्टको भूमिका अहम रहन्छ तर कस्तो भइदियो भने एजेन्टहरूको सहभागिता नै नहुने गैर एजेन्टले काम गर्ने गैर एजेन्टहरूले जाँच पास गराउने त्यसले गर्दाखेरि चाहिँ नयाँ आएका एजेन्टहरूले तपाईँको जाँच पासमा सहभागी हुनै पाइरहेका छैनन् थोरै सङ्ख्यामा मात्रै छन् अनि त्यो एजेन्टहरूले नपाउने गैर एजेन्टले पाउने कसरी सम्भव हुन्छ त्यो यो चाहिँ विकृतिको रूपमा रहेको छ सर यो विकृति चाहिँ नीतिगत हिसाबले विभागले पनि हटाउनुपर्छ नीतिगत सुधारहरू गर्न जरुरी छ त्यसको लागि आर्थिक अध्यादेशै ल्याएर तपाईँको नियम कानुनै यिनै परिवर्तन गर्नुपर्ने पनि अवस्था आउन सक्छ भनेको त्यो नियमन गर्ने निकायले उहाँहरूलाई किन हेर्दैन अथवा बाहिरको मान्छेहरू आएर काम गर्ने हजुर अनि लाइसेन्स पाएको मान्छेले नगर्ने यो भनेको त धेरै ठुलो व्यतिथि हो हजुर हजुर यो चाहिँ तपाईँको त्यो भित्रको केही खेल हुनसक्छ पर्दाभित्र केही खेल छ कि भन्ने लाग्छ हामीलाई चाहिँ तपाईँहरू पनि सहयोगको सङ्ख्यामा हुनुहुन्छ हजुर हामी तपाईँलाई सहयोग कसरी हुन्छ त्यो विषय त्यही विषयमा हामी अहिले चाहिँ हाम्रो दबाब दिइरहेछौँ ज्ञापन पत्र बुझाएका छौँ विभागलाई गैर एजेन्टले जाँच पासको क्रममा ऐनले नियमले कानुनले नचिनेका व्यक्तिहरू चाहिँ भन्सारको माल सामान मालवस्तु जाँच पासमा सहभागी नहोस् भनेर हामीले पटक पटक विभागलाई ज्ञापन पत्र दिएका छौँ भनेको भन्सार विभाग प्रमुखलाई प्रमुखलाई भेटेका छौँ ज्ञापन पत्र दिएका छौँ के भन्नुहुन्छ उहाँले हामीले माग पत्रहरू प्रस्तुत गरेका छौँ कार्य सम्बन्धित कार्यालयहरू जो भन्सार कार्यालयमा काम गर्नुहुन्छ जस्तो काठमाडौँ भन्सारको त्रिभुवन विमानस्थल भन्सार कार्यालय हजुरको चोबार त त्यति चलेको छैन रसुवा लगायतको भन्सार कार्यालयमा हामीले कुराहरू राखेका छौँ आफ्नो कुरा राखेका छौँ यो सुधार गर्न सकिने कुराहरू यो छ यो गरौँ यो भयो भने तपाईँको राजस्व अभिवृद्धिमा पनि सहयोग पुग्छ भनेर कुराहरू राखेका छौँ त्यति सुनवाई भइरहेको छैन भनेको उहाँहरूले त्यसको समाधान उहाँहरूले हजुर त्यसलाई चाहिँ इन्जोय गर्नुहुन्छ हजुर ठिक छ हामी प्रयास गर्छौँ भन्नुहुन्छ यस्तो अवस्थामा तपाईँहरू के गर्नुहुन्छ त अब जस्तो समस्याको समाधान भएन सम्बन्धित क्षेत्रमा गएर नेतृत्वसँग कुरा गर्नुभयो भन्सार प्रमुखसँग माग पनि राख्नुभयो छलफल पनि गर्नुभयो हुँदैन त यो देशमा कसैले भन्दैन तर काम बन्दैन अब के गर्नुहुन्छ अब हामीले हाम्रो हक आफ्नो हक अधिकार
एनले नियमले कानूनले हामीले जे जे गर भनेर दिएको छ त्यो पाउनको लागि हामी आन्दोलनको पनि तयारीमा छौ विभागले इजाजत पत्र दिएको छ नि त जाँचपास गर्नको लागि तपाईहरु सहभागी हुनुहोस् मालधनीको अनुपस्थितिमा भन्छ एजेन्टले नै जाँचपास गराउने हो त्यो कार्यको लागि हामीले इजाजत पत्र दिएपछि त्यसको उचित व्यवस्थापन गर्दिन पर्यो विभागले उचित व्यवस्थापनको लागि नीतिगत कुराहरू सुधार गर्नु छ भने गर्दिन पर्यो त्यो कुराहरू सुधार नगरिदिँदा कतिपय कार्यान्वयनको समस्या पनि छन् नीतिगत कुराहरूमा हुँदाहुँदै पनि नियममा हुँदाहुँदै पनि कार्यान्वयनको समस्याहरू छन् त्यो कार्यान्वयनको लागि सम्बन्धित भन्सार कार्यालयलाई विभागले चिठी लेखेर पठाउनु पर्यो अथवा चाहिँ के गर्ने हो उसले त्यो सुधारको लागि पहल चाहिँ त्यति गरेको देखेको छैन त्यो गराउनको लागि हामी अहिले ठुलो सङ्ख्यामा पनि छौँ नयाँ भन्सार एजेन्टहरू हामी 660 जना नयाँ आएका छौँ त्यो सबै मिलेर हामी गत वर्ष मात्रै 660 जना चाहिँ नयाँ एजेन्टहरू थपिनुभयो हजुर थपियो पहिला 170 जना चान्चुन मात्रै हुनुहुन्थ्यो जस्तो यहाँलाई मैले के सोध्न खोज्दै थिएँ भने 660 जना नयाँ एजेन्टहरू थपेर पुराना भएका त छँदै नै छन् यो सबैजनालाई मिलाएर जसरी राज्यले जस्तो प्रकारको परिणाम निकाल्न खोजेको थियो त्यो निस्किएन मैले यहाँलाई सोध्न छुटाउनु नहुने एउटा प्रश्न चाहिँ के हो भने बाहिरको मान्छे चाहिँ त्यहाँ प्रवेश गर्छ कसरी बाहिरको चाहिँ तपाईँको एकजना कुनै एजेन्टको स्टाफ भएर अथवा चाहिँ त्यहाँ सामान लिन जान्ने न्युमा जस्तो क्यारिङवालाहरू अनि त्यहाँ प्रहरीले नियमन गर्दैन गर्दैन त्यसमा चाहिँ त्यो मिलोमत्तो भन्नु कि के भन्नु प्रहरी भनेको प्रहरी अगाडिबाटै प्रहरीसँगै उनीहरू जान्छन् हजुर जसको लाइसेन्स छैन प्रहरी खासै बस्दैन त्यहाँ नेपाल आर्मीलाई जिम्मा दिएको हुन्छ आर्मीको पनि अथवा त्यो विशेष गरी सेक्युरिटी फोर्स त छ छ त्यहाँको गोदाम व्यवस्थापनको अथवा हजुरको नागरिक उड्डयन प्राधिकरणको एउटा पाले बसेको हुन्छ उनीहरूसँग मिलोमत्तोमा छिरेका हुन्छन् भनेको बाहिरी मान्छे पनि मजाले हजुर जान सक्छ अनि तपाईँहरूले चाहिँ टुलु टुलु हेर्नु हामी चाहिँ हेरेर बस्छौँ त्यो चाहिँ गैर एजेन्टले काम गर्न पाउँदैन अनि यो नियति के हो हाम्रो यो चाहिँ हजुरको के भएको रहेछ बुझ्दाखेरि भने हजुरको पहिला एजेन्टहरू कम सङ्ख्या कम भयो नि त सबै भन्सार कार्यालयमा पर्याप्त एजेन्टहरू नहुने अनि माल वस्तुको धनी मालधनी जो छ उसैले आफैले सामान आफ्नो त ल्याउन पायो उसको अनुपस्थितिमा त एजेन्ट चाहियो एजेन्ट चाहिने भएपछि एजेन्टको सङ्ख्या कम हुनाले उहाँहरूले के गरिदिनु भएछ भने सहायता कक्ष मार्फत अथवा चाहिँ कुनै कोडहरू दिएर आफैले घोषणा गर्ने अथवा चाहिँ सम्बन्धित त्यो माल धनीको सामान लिन जाने व्यक्ति ड्राइभर क्यारिङवाला होस् अथवा तपाईँको कुनै व्यक्ति पठाइदिएर गरिदिने कि आधिकारिक व्यक्ति त होइन तर चाहिँ मेरो व्यक्ति आएछ भने मिलाएर गरेर ल्याउने त्यो चलन रहेछ त्यसले गर्दा चाहिँ अहिले आएका एजेन्ट साथीहरूलाई काम नपाउने समस्या ठुलो भयो काम पाउनेहरूले पनि तपाईँको सिन्डिकेट जस्तो कार्टेलिङ जस्तो त्यो किसिमको समस्या छ क्यारिङवालाहरूले आफै ल्याउँछन् एजेन्ट किन चाहियो भन्ने हुन्छ त्यो भएपछि एजेन्टको त काम भएन गौड भयो नि त सेकेन्डरी भयो त्यही हिसाबले विभागले केही कुराहरू सुधार गरिदियो भने एजेन्टहरूले पनि काम पाउँथे र अर्को कुरा तपाईँको एजेन्टले काम पाउने भनेकै भन्सार राजस्वमा चाहिँ अभिवृद्धि हुने हो त्यहाँ घोषणा गर्ने क्रममा अलिकति अनफेयर भएका कुराहरू सुनिन्छ देखिन्छ एजेन्टले गर्दा त एजेन्ट त जिम्मेवार व्यक्ति हो नि त उसको त आफ्नो धरोटी राखेको छ 7-7 लाख धरोटी राखेर उसले लाइसेन्स लिएको छ भोलि उसको नाममा म बेरोजु आउँछ त्यो गैर एजेन्टहरूको त केही पनि भूमिका हुँदैन र एकजना तपाईँको युजर नेम लिएको व्यक्तिहरूले एकजना व्यक्तिले 10 वटासम्म युजर नेम लिएर भन्सार जाँचबास गराइरहेको अवस्था छ यहाँ चाहिँ एउटा एजेन्टले एउटा पनि काम नभइरहेको अवस्था छ यो अवस्था अन्त्य गर्नलाई विभागले तत्कालै तपाईँको सुधार गर्न सक्ने कामको वितरणमा समस्या आयो भनेर त्यसले सुधार गर्न सक्ने कुराहरू केही छन् त्यो चाहिँ सुधार गरोस् भन्ने हाम्रो चाहना हो त्यो मिलो मतमा आउने मान्छेहरू चाहिँ को को मार्फत प्रवेश गर्छन् त्यहाँ त्यहाँ विशेष गरी भन्सार कार्यालयले नै अलिकति तपाईँको कडाई गर्ने हो भने मिलोमत्तोमा आउने व्यक्तिहरू छिर्न सक्दैन भनेको कर्मचारी मार्फत पनि आउने भए हजुर प्रहरी मार्फत पनि आउने भए त्यो व्यापारीहरूका पनि सस्तोमा एजेन्टलाई त केही चार्ज सेवा शुल्क उसले सेवा गरे बापत त शुल्क लिने भयो नि त त्यो व्यक्तिहरूलाई दिँदाखेरि त ड्राइभर गयो उसको सामान लिनु भने ड्राइभरले छुट्टा लिएर आयो त्यो त पाउँदैन गैर जिम्मेवार भयो नि त त्यसरी ल्याइरहेको हुनाले तपाईँको राजस्वमा चाहिँ भोलि उसले घोषणा ड्राइभरले घोषणा गरेर ल्याएको सामान त नियम कानुन एनले चिन्दैन कसले लयो लयो थाहा हुँदैन नि त त्यो भएर चाहिँ एजेन्ट मार्फत तपाईँको यो प्रक्रियामा बाँध्न खोजेको विभागले यो अनुसारले एजेन्टको सङ्ख्या पनि देशभरिमा यति सङ्ख्या चाहिन्छ भनेर लिएको होला तर अहिले आएर चाहिँ हजुरको के भइदियो भनेदेखि नयाँ एजेन्टहरू चाहिँ कामको खोजीमा भौतारिरहनु पर्ने व्यवसायीहरूसँग चाहिँ मलाई काम दिए भन्दै जानुपर्ने तर गैर एजेन्टहरूले चाहिँ भन्सार जाँचपासमा तपाईँको माल वस्तु जाँचपासमा सहभागी भइरहने
त्यो अवस्था आइराख्छ यो आजसम्म पनि कायम नै छ केही साथीहरुले अर्थ मन्त्रालय सम्म पनि गएर यो चाहिँ राजस्व चुवाड बढी भयो एजेन्ट भन्दा बाहेक गैर एजेन्टहरुले काम गर्नको कारणले राजस्व चुवाड धेरै देखियो पारदर्शिता कम देखियो भनेर उहाँहरुलाई पनि ज्ञापन पत्र आफ्नो माग पत्र प्रस्तुत गरिसक्नु भएको छ अहिलेको नवनियुक्त अर्थमन्त्री विष्णु पौडेललाई पनि केही साथीहरुले त्यो माग पत्र प्रस्तुत गर्नुभयो भन्ने हामीले मिडियामा हेर्यौं र पुराना पहिलाका साथीहरुले पनि यो अपारदर्शी यो समस्या चाहिँ नयाँहरूलाई काम पाउन अलिकति समस्या भए हुनाले अलिकति पहल कदम लिइदिनुपर्ने अवस्था देखिन्छ उहाँले पहल कदम त अलिअलि लिइरहनु भएको छ अलिकति अझै अलि जुझारु हिसाबले पुराना जो साथीहरू हुन्छ उहाँहरू त काम भइरहेछ उहाँहरूको त उहाँ साथीहरूले पनि नयाँ साथीहरूलाई चाहिँ अलिकति काम उहाँ नयाँ साथीहरूले पनि पाओस् भन्ने हिसाबले केही कुराहरू पहल कदम लिनुपर्ने देखिन्छ अलिअलि लिइरहनु भएको छ अझ बढी लिनुपर्ने जस्तो देखिन्छ तपाईँहरूले जसरी सामूहिक हिसाबले आफ्नो आवाज उठाउनु भयो विभागसम्म त्योभन्दा माथिल्लो निकाय खास गरी मन्त्रीसम्म पनि यहाँहरूको माग त पुगेकै छ तर पुगेर पनि समस्याको समाधान चाहिँ भएको छैन यो अवस्थामा त्यहाँ भन्सार एजेन्टहरूको मनोविज्ञान चाहिँ निराशातर्फ उन्मुख छ कि विस्फोटन हुने तर्फ जाँदैछ यो विस्फोटन तर्फ जाँदैछ सर कतिपय साथीहरू निराश पनि हुनुभएको छ यो अपेक्षा धेरै भयो ओहो भन्सार एजेन्ट भनेपछि त तपाईँको लाखौँ करोडौँमा खेल्न पाउने भन्सार भनेपछि पैसा धेरै हुने अनि लोकसेवाले परिचय लिएपछि त यो एकदमै राम्रो पनि हुन्छ हजुरको यसको सम्भावना धेरै छ भनेर अपेक्षा धेरै भयो एक्सपेक्टेसन हाई भयो त्यो बेलामा अहिले काम नपाउँदा चाहिँ साथीहरू अलिकति निराशातर्फ पनि हुनुहुन्छ र आफ्नो हक अधिकारी हो है भन्सार एजेन्टको काम कर्तव्य अथवा चाहिँ हजुर हामीले गर्न पाउने काम यो भन्ने बुझेर लागिपर्ने साथीहरू चाहिँ हाम्रो आफ्नो हक अधिकार त लिनु पऱ्यो लडेर भयो नि लिनु पऱ्यो भन्ने गरी तयारी भइरहेका छन् यो चाहिँ विस्फोटको अवस्थामा जाँदैछ संस्थागत हिसाबले चाहिँ प्रयास गर्नु भएको छ हजुर संस्थागत हिसाबले नै गरेको छ एज भन्सार एजेन्ट महासङ्घ भन्ने एउटा संस्था छ र अर्को चाहिँ भन्सार एजेन्ट परिषद नेपाल भन्ने एउटा नयाँ संस्था पनि साथीहरूले दर्ता गरेर काम अगाडि बढाइरहनु भएको छ अब सबैले गर्ने भनेको हाम्रो एजेन्टकै हक हितको लागि काम गर्ने हो जस्तो लाग्छ अगाडि बढिरहनु भएको छ हामी पछाडि छौँ सबैसँग यो हरेक क्षेत्रमा हामीले छलफल गर्दाखेरि जहाँ पनि व्यतिथिको पोको फुक्दै जान्छ जहाँ पनि समस्या हजुर समस्या समाधान काहीँ छैन खालि समस्या हजुर हामीले सोध्ने हरेक प्रश्नमै समस्या जवाब के दिने के बताउने भन्ने भयो कि यस्तो अवस्थामा राज्यले के गर्यो भने चाहिँ त्यो समस्याको समाधान तत्काल हुन सक्छ राज्यले तत्कालै गर्नुपर्ने र दीर्घकालीन हिसाबले गर्नुपर्ने दुईवटा कुराहरू छ सम्बन्धित भन्सार कार्यालयलाई गैर भन्सार एजेन्टहरूको प्रवेश निषेधै गर्ने छिने नदिने आइडी कार्ड सिस्टम लागू गर्ने अथवा सकिन्छ भने बायोमेट्रिक नै गर्ने भौतिक उपस्थिति होस् न सामान त धेरै करोडौँ अरबौँ सामान आइरहेको हुन्छ तपाईँको कति सामान आउँछ त हजुरको 25% मात्रै एजेन्टले काम पायो भने पनि एउटा भन्सार कार्यालयमा त्यहाँ उपस्थित भएका 25% एजेन्टले एक दिन काम पायो भने पनि यो ठुलो समस्याको रूपमा देखिँदैन त्यहाँ चाहिँ उपस्थित भएको 10% 5% एजेन्टले पनि काम गरिरहेको अवस्था छैन एजेन्टहरू जाने आफ्नो काम खोज्ने बस्ने पार्टीहरूसँग कुरा गर्ने अब पार्टी भनेको आयातकर्ता अथवा निर्यातकर्ता हो हाम्रो पार्टी भनेकै आयातकर्ता अथवा निर्यातकर्ताले उसले अरू माध्यमबाट काम लिइरहेको छ भने थप उसले आर्थिक व्यवहार त थप्न चाहँदैन एजेन्टलाई त आफ्नो केही सेवा सुविधा उसले दिएपछि त उसको श्रम बापतको पैसा दिनु पऱ्यो त्योभन्दा बाहेक अन्य तरिकाले उसले चाहिँ जाँचपास गराइरहेको छ भने त्यो सहभागी त गराउन चाहँदैन तर त्यसले गर्दाखेरि के भइरहेको हुन्छ भने हाम्रो राजस्व चुवाटमा सहयोग पुगिरहेको हुन्छ भनेको राजस्वमा जसरी पारदर्शिता हुनुपर्ने त्यो पनि छैन चुहावटलाई रोक्नु पर्ने त्यो पनि छैन वृद्धि गर्नुपर्ने त्यो पनि भएको छैन व्यवहारमा त्यो देखिँदैन बोलीमा चाहिँ राजस्व चुहाउट नियन्त्रण गर्नु पर्यो भनिन्छ तपाईँको एजेन्टको काम नै घोषणा गरिदिने हो डकुमेन्टको आधारमा सामानको माल हजुर माल वस्तुको डकुमेन्ट आएको हुन्छ त्यो आधारमा सामान घोषणा गरिदिन्छ
त्यो भएपछि तपाईको के हुन्छ नि एजेन्ट त जिम्मेवार व्यक्ति भयो नि त एनले नियमले कानूनले चिनेको व्यक्ति एजेन्ट हो एजेन्ट चाहिँ मालवस्तुको प्रतिनिधिको रूपमा त्यहाँ रहेको हुन्छ मालधनीको त्यसको मालवस्तुको धनी नै एजेन्ट हुन्छ तर गैर व्यक्तिहरूले छुटाउँदा त उसको त त्यहाँ दायित्व भएन नि त त्यो दायित्व नहुने हुनाले अपारदर्शी गतिविधि हुने भयो त्यसले गर्दा राजस्व चुहाउट हुने भयो त्यो कुरा चाहिँ समस्याको रूपमा देखियो भनेको बाहिरको मान्छेहरू आएर काम गर्ने त्यो अवस्थाको अन्त्य नभएसम्म त यो क्षेत्रमा सुधार नहुने नै भयो हुँदैन काम पाउनु पर्ने भनेको राज्यले जो व्यवस्थापन गर्नुपर्ने त्यो पनि गर्न सकेका छैन नीतिगत समस्या अर्को यहाँलाई मैले सोध्न छुटाउनु नहुने अर्को प्रश्न के हो भने एयरपोर्टमा धेरै प्रकारका समस्याहरू बेला बेला सार्वजनिक भइरहन्छ कहिले सुन काण्ड सार्वजनिक हुन्छ कहिले मोबाइल काण्ड आउँछ कहिले अरू अरू काण्डहरू थुप्रै काण्डहरू छन् यो घटनाहरूको पछाडि चाहिँ खास कारण के छ कि एयरपोर्टमा किन यस्ता घटनाहरू पटक पटक घटिरहन्छन् यो मोबाइल काण्डको विषयमा त अब राजपत्रमा प्रकाशित नभएको कारणले रोकिएको भन्ने छ कतिपय छोडि पनि रहेका छन् अब त्यहाँ कार्यरत कर्मचारीमा पनि भर पर्ने भयो यो कुरा चाहिँ सुन काण्डको विषयमा चाहिँ यो ठुलो सेटिङ अन्तर्गत आउँछ जस्तो लाग्छ है हामीले सुन्दाखेरि चाहिँ भनेको कर छलीका लागि गरिएको सेटिङका कारणले यो घटनाहरू घटिरहेको छ त्यो सेटिङमा को को संलग्न हुन्छन् सेटिङमा हजुरको अब सुरक्षा निकायदेखि लिएर सम्बन्धित स्टेक होल्डर हुन्छ नि त्यसलाई नियन्त्रण नियमन गर्न पनि निकायहरू जो जो छन् त्यो निकायहरूले नियन्त्रण नियमन गरिदिने भने त त्यो आउन सक्दैन नगरिकन पठाइदिने हुनाले त्यसरी काण्डहरू आउने गर्छन् भनेको कानुनले नियन्त्रण गर्न त सकेन नि त्यहाँ त निष्ठाको कुरा आयो हजुर निष्ठाको जिम्मा लिएर बसेको मान्छे बेइमान भयो भने त के लाग्यो कानुनले त त्यसलाई प्रतिबन्ध नै लायो त लगाएको छ त्यो मिलो मात्रैमा आउने हो भनेको अब त्यहाँ निष्ठाको कुरा आयो नि निष्ठा चाहिँ कसरी लागू गर्ने निष्ठा लागू गर्न चाहिँ अब हजुरको विशेष संयन्त्र बनाउनु पर्ने हो कि त्योभन्दा बाहेकको अर्को मेकानिजम के छ त्यसलाई हेर्ने त्यो मेकानिजमले हेर्ने हो कि जस्तो राजस्वले हेर्छ राजस्व अनुसन्धान हुन्छ नि भन्सार विभागभन्दा माथि राजस्व अनुसन्धान सुरक्षाकर्मी हुन्छन् त्योभन्दा माथि हजुरको चाहिँ अख्तियार हुन्छ त्यो सबै चाहिँ त्यो नमिलिकन त आउँदैन सबै मिलेको होला तर हामी कहाँ त विचित्रको पद्धति छ नि त कारवाही गर्नुपर्ने निकाय अख्तियार आफै बेला बेला भ्रष्टाचारको काण्डमा परिराख्या हुन्छ अख्तियारका आयुक्तहरू नै कारवाहीमा परेका घटनाहरू छन् अदालतमा न्याय दिने न्यायाधीश नै कारवाहीमा परेका घटनाहरू छन् अब यस्तो अवस्थामा चाहिँ प्रहरी प्रशासन त्यहाँको सुरक्षा निकाय त्यहाँको कर्मचारी सेटिङमा चाहिँ विभिन्न वस्तुहरूलाई कर छलेर चाहिँ भित्राउने अथवा एक्सपोर्ट गर्ने या इम्पोर्ट गर्ने जेसुकै गरे पनि त्यो काण्डमा कमाउ धन्दामा लाग्ने भनेपछि तपाईँ हामी चाहिँ यो व्यतिथिलाई हेरेर अब हामी चाहिँ यस्तै गुनासो गरेर मात्रै बस्ने हो कि यसको समाधान पनि हुन्छ यसको समाधानको लागि विशेष गरी यो नागरिक स्तरबाट नै अलिकति जागरुक हुनु नै जरुरी छ भनेको जनस्तरमा अब विद्रोह चाहियो विद्रोह नै चाहियो ठुलै विद्रोह जरुरी छ अर्को कुरो चाहिँ जो त्यो आकर्षक भनेर गएका हुन्छन् नि ती कर्मचारीहरू आकर्षक भनेर गएका भने चाहिँ त्यो सेटिङमा खान पाइन्छ भनेर जाने हुन् त्यहाँ मिलाउन पाइन्छ भनेर जाने हुन् अवैध रूपमा कमाउ धन्दा गर्न पाइन्छ भनेर जाने हुन् त्यो कुराहरूलाई नियन्त्रण गर्नको लागि राज्यले राज्यको सम्बन्धित निकायहरूले केही पहल गर्नुपर्ने हुन्छ त्यो चाहिँ निष्ठाको आफ्नो निष्ठा नगुमाइकन पहल गर्नुपर्ने हुन्छ कि व्यक्ति यो भन्सार भन्ने बित्तिकै कुनै पनि कर्मचारी भन्सारमा जान पाउँछु भनेपछि हजुर उसको अर्कै ग्रन्थि रसाइहाल्छ घुटुक्क थुक्निन्छ उसले यस्तो चाहिँ सबै त्यो दुई नम्बरीको लागि मात्रै हो कि त्यहाँ लिगल अवसर पनि छ केही राम्रो प्लस हुने थप सुविधाहरू पनि केही छ कि हजुर लिगल अवसर भनेको त हजुरको अब आयात निर्यात सप्लाई चेनसँग केही कुराहरू जान्न पाउने अथवा सिक्न पाउने भइहाल्यो भन्सारमा अब हजुरको गएपछि आफ्नो सेवा सुविधा पनि पाउने भइहाल्यो त्यसमा तलब भत्ता थप काम पनि गर्नुपर्ने हुन्छ नि त कोही डिलरसम्म काम गर्नुपर्ने हुनाले तलब भत्ता बोनस पनि आउने भयो अरू कुरा पनि देखेका होला नि जान्छन् भनेको मूलत दुई नम्बरीमा कमाउने नै धन्दा हो केही त छ केही त्यो नै समस्या हजुर त्यो समस्या भयो र अर्को कुरो हजुरको व्यापारी व्यवसायीहरूले पनि सधैँ अपारदर्शी ढङ्गले मात्र व्यापार व्यवसाय गरेर हुँदैन भन्ने कुरो हो किन नेपालमा व्यवसायीहरू लागेका छन् त हजुर व्यवसायहरूलाई धेरै कमाउनु परेको थोरै समयमा धेरै कमाउनु परेर होला भनेको छोटो समयमा बढी कमाउनु बढी कमाउनु पर्ने बढी कमाउनेहरूले पनि त छली गरेका छन् छन्
अनि बढी कमाउने भने फेरि बढी भने कति हुन्छ त्यो अझ बढी छैन लिमिटेसन नै छैन नि कति कमाएपछि बढी हुने कति कमाएपछि पुग्ने भन्ने लिमिटेसन छैन अझ हाम्रो जस्तो देशहरुमा म विशेष गरी तपाईको यो दक्षिण कोरिया काम गर्ने सिलसिलामा बसे त्यहाँको र यहाँको रहन सहन चालचलन मान्छेहरुको लय खुवाई मान्छेहरुको चाहना हेर्दाखेरि यहाँ चाहिँ एकदम धेरै कमाउनु पर्ने फाइपूर्ति गरेर हिँड्नु पर्ने अनावश्यक खर्चहरू बढी गर्न पर्ने त्यहाँ जस्तो अनुशासनमा बस्ने तपाईँको चाहिँ सिस्टम फलो गर्ने त्यो छैन यहाँ चाहिँ धेरै कमाइदिनु पर्ने अर्को छोरा नातिसम्मलाई कमाइदिनु पर्ने पुस्तौँ पुस्तालाई कमाएर राखिदिनु पर्ने त्यस्तो किसिमको हामी कल्चरमा हुर्किएका छौँ त्यहाँ चाहिँ हामीले कमाउने आफै खाने आफै सिद्ध्याउने बाउले कमाउने बाउले आफूले खाने आफैले सिद्ध्याउने छोराले कमाउने छोराको लागि आफै गर्छ हामीले चाहिँ मेरो छोरा नाति मेरो सात पुस्तालाई चाहिन्छ भनेर सम्पत्ति जोड्न लाग्छौँ त्यो हुनाले यहाँ धेरै अपारदर्शी गतिविधि हुन्छ भनेको जस्तो लाग्छ सङ्ग्रह गर्ने हाम्रो जुन तरिका छ नि तौर तरिका छ यसले गर्दा नै भ्रष्टाचार मौलाको यसले गर्दाखेरि हामी दरिद्र भइरह्यो दरिद्र भयो कसैले अथाह कमाउने हजुर कसैले चाहिँ एक रुपियाँ पनि नकमाउने नकमाउने यो अवस्था भयो जस्तो मार्क्सवादले दुःखको कारण के हो भनेर बतायो भने शोषण चाहिँ यसको मुख्य कारण हो बुद्धले व्याख्या गरेको कुरा चाहिँ हामीमा भएको लोभ मोह अहङ्कार जे छ यसको कारणले गर्दाखेरि चाहिँ हामी दुःख पाइरहेका छौँ भनेर पनि व्याख्या गरेका छन् होइन यो दुइटै दिव्य ज्ञानले पनि हामी दुःखबाट मुक्त त भएनौँ समस्याबाट बाहिर त आउन सकेनौँ अब तपाईँ हामी अहिले यो छलफलसम्म आइपुग्दा जनताको प्रश्न कार्यक्रममा हामी के भनिरहेका छौँ भने हामी छोरा नातिलाई जम्मा पार्न लाग्यौँ सङ्ग्रह गर्न लाग्यौँ जीवनभरमा मैले एक ट्रक चामल खान्छु भने मलाई 100 ट्रक चाहियो यो थुपार्ने कारणले गर्दाखेरि दुःख पायौँ भनिरहेका छौँ यो पनि हाम्रो अर्को एउटा नयाँ दिव्य ज्ञान भयो होइन त अब यसलाई कन्ट्रोल गर्ने कसरी यसलाई नियन्त्रण गर्न मानिसमा चाहिँ एउटा नैतिक चेतना स्तर अनि अलिकति लोभ मोह यो असाध्यै धेरै छ कि हामी नेपालीमा भनेको हामी भित्रको नकारात्मक कुराहरू बढी नै प्रयोग भए जस्तो देखिन्छ नेपालमा यो यसो हेर्दाखेरि यस्तो चाहिँ किन हुन्छ मान्छे आफै बिग्रिन त कोही चाहँदैन तर बिग्रिराखेको यो समाज परिवेश हाम्रो चाहिँ संस्कार भनौँ न धेरै कुराहरू हामीले जे सिक्दै आयौँ त्यो कुराहरूले पनि होला जस्तो लाग्छ तपाईँले कहिलेकाहीँ त्यो बेइमानलाई हेर्नुहुन्छ नि उसको जीवनशैली एउटा कुनै भ्रष्टाचारी होला कुनै व्यभिचारी होला कुनै बलात्कारी होला अपराधी त्यसको जीवन पद्धतिलाई हेर्दाखेरि त्यो बेइमान हुन किन चाहँदो रहेछ कि त्यो बाध्यताले बेइमान भएको हो कि रहरले नै बेइमान हुन्छ कि तपाईँको अध्ययनले के भन्छ मैले देख्दा चाहिँ कतिपय चाहिँ उच्च आकाङ्क्षा उच्च यहाँ पनि कमाउने कुरा नै कमाउने कुरा पैसा कमाउने कुरा धेरै कमाउने छोटो समयमा धेरै कमाउने उच्च जीवनशैली यापन गर्ने मनोकाङ्क्षा चाहिँ उच्च धेरै हुँदा पनि तपाईँको अपराध यो बेइमान जस्तो कुराहरूमा चाहिँ मान्छे फसाइ देख्छु र कतिपय थोरै सङ्ख्यामा चाहिँ हजुरको केही बाध्यता पनि होला कसैलाई चाहिँ असाध्यै पीडा होला केही होला त्यो कुराहरू व्यक्त गर्न नसक्ने अथवा चाहिँ उसको कुराहरू कसैले नसुनिदिने त्यो अवस्थामा उसले बाध्य भएर केही कुराहरू चाहिँ गर्दन जाँदा अपराध पनि हुनसक्ला तर अरू सबभन्दा धेरै चाहिँ मुख्यतया भनौँ न आम रूपमा हेर्ने हो भने उच्च मनोआकाङ्क्षा छिट्टै धन कमाउने आशा यो कुराहरूले मान्छेलाई बेमान अपराधी बनायो भनेको त यो बाह्य कारण हो नि खास गरी हाम्रो समाजले जस्तो प्रकारको मनोविज्ञान बनायो पैसाको बारेमा सम्पत्तिको बारेमा त्यसले निर्माण गरेको मनोविज्ञानका आधारमा ऊ छिटो कमाउनु पर्छ भनेर बेमान बन्दै गयो त्यसले भौतिक सुविधा दिन्छ हजुर र मलाई सजिलो हुन्छ भन्ने मान्छेले बुझ्यो भनेको उसको मनोग्रन्थी यसरी बनेको छ कि धेरै कमाएपछि म सुखी हुन्छु खोजेको त सुख आनन्द नै होला तर त्यसबाट प्राप्त भइरहेको त छैन तर पनि त्यो काम गर्न विवश छ भने चाहिँ हाम्रो आन्तरिक मनोविज्ञान त्यसरी कमजोर हुनु एउटा पाटो भयो भने अर्को समाजले हामीलाई जसरी स्कुलिङ गर्यो यो पनि समस्या बन्यो यहाँले हेर्दाखेरि चाहिँ बाहिरी र भित्री दुइटै कारण यसमा जिम्मेवार छन् अब योबाट माथि उठेर हामी एकदमै स्वच्छ छविको जीवन जिउनका निम्ति के गर्न सक्छौँ हामी नेपालीहरूले तपाईँ हामीले चाहिँ गल्ती नगर्ने गरी बाँच्नका लागि त्यस्तो उपाय केही हुन सक्दैन गल्ती त मानव जीवनमा यो समाजमा जिउने क्रममा मान्छेले साना तिना अथवा ठुला गल्ती गरिरहेकै हुन्छन् तर गल्ती गर्दा नियतवश गरेको छ कि अथवा भुलचुकमा भएको छ भन्ने कुरा चाहिँ प्रमुख हुन्छ कि तपाईँको नियतवशै गल्ती गरेको छ नियतवशै म चाहिँ अर्कालाई मारेर कमाउँछु भन्ने लागेको छ भने त्यो अपराधै भयो त्यो भन्सारको कुरा त नियतवश हो हजुर भन्सार जानी जानी ठग्ने हो हजुर भन्सारमा चाहिँ के हुन्छ भने अपारदर्शी गतिविधि गरेपछि अथवा अपारदर्शी ढङ्गले त्यहाँ कारोबार गराएपछि थप पैसा थप कमाइ हुन्छ आम्दानी हुन्छ भन्ने हिसाबले हुने भयो नियत बसै भन्नु पर्ला त्यसलाई
हजुरको अन्य सामाजिक क्षेत्रमा अरु समाजमा हुने घटना परिघटनामा चाहिँ तपाईको कतिपय कुराहरु भुलचुकमा पनि भएको हुन सक्छ नियत बस्ने हुनुभयो अनजानमा पनि हुन सक्छ मान्छेले राम्रै सोचेर गरिरहेको हुन्छ परिणाम नराम्रो आइदिन सक्छ त्यो पनि हुनुभयो र यो कुराहरुलाई सुधार गर्नलाई समाजलाई स्वच्छ स्वस्थ राख्नलाई चाहिँ विशेष गरी कानून अनि ऐन कानून नियमहरु हुन्छ देशमा छ हाम्रो देशमा पनि कानून पछि असाध्यै फितलो छ कानून पछि बलियो बनाउने हजुरको चाहिँ ऐन कानून नियम ठुलालाई चाहिँ नलाग्ने सानालाई मात्र लाग्ने भन्ने जस्तो पनि छ नि त त्यो अवधारणा नेपालमा छ त्यो भने चाहिँ मान्छेले देखेर दिनान दिन देखेर त्यो भोगेका हुन् सबैलाई एक रूप एक एकताबद्ध रूपमा सबैलाई कानून गराउने ठुलो भए पनि सानो भए पनि पावर लाएर म त छुट्छु भन्ने छ नि त कसैलाई म मिलाउँछु पुलिसलाई मिलाउँछु अथवा कसैलाई मिलाउँछु नेतालाई भनेर मिलाउँछु भन्ने छ त्यो कुराहरू चाहिँ तत्कालै नियन्त्रण गर्ने निराकारै गर्ने के त्यसलाई त्यसपछि हजुरको निराकरण गर्नको लागि चाहिँ एक्सनमा जाने होइन जस्तो सम्बन्धित जो जो कानुन कार्यान्वयन गर्ने अङ्गहरू छन् तिनीहरूले चाहिँ तत्कालै एक्सनमा गएर कानुन कार्यान्वयन गर्ने अर्को कुरो चाहिँ मान्छेहरूलाई हाम्रो यो नैतिक शिक्षा भएन मान्छे यो गर्न हुने यो गर्न नहुने यो चाहिँ कतिसम्म ठिक कतिसम्म बेठिक भन्ने कुरा नै भएन अर्कालाई तपाईँको साह्रै नै मर्का पारी पारी आफू चाहिँ खुसी हाँसी खुसी गरेर आफू चाहिँ सुख सहलमा बाँचिरहेको हुन्छ नि मान्छे त्यो कुराको पनि मान्छेहरूले अलिकति नैतिक रूपमा हो मलाई त यसको कारणले उसले दुःख पाइरहेको छु मैले सानो कारणले पनि उसले दुःख पाइरहेको हुनसक्छ त्यो कुराहरू नियन्त्रण गर्न सक्नु पऱ्यो मान्छेहरूलाई पनि अलिकति चेतना स्तर नैतिक शिक्षा अथवा आध्यात्मिक कुराहरू भनौँ न त्यो कुराहरू दिन सक्नु पऱ्यो र हाम्रो भनेको त्यो अन्तस्करणलाई पनि जगाउनु पऱ्यो हामीले आन्तरिक चेतनालाई पनि जगाउनु पऱ्यो मान्छेको स्वभाव पनि फेरि नेगेटिभ कुरामा बढी रुचि राख्ने हुन्छ जस्तो चरिरहेको एउटा गोरुलाई मान्छे हेर्न चाहँदैन तर जुधेको छ भने हेर्न रुचाउँछ चराहरू देख्यो भने ढुङ्गाले यसो हिर्काउँछ मान्छेलाई त्यो हिर्काउन किन मन लागेको छ नकारात्मक कुरामा मान्छे गइराखे हुन्छ अब एकअर्कामा धेरै मिलमिलाप गर्ने छ भने पनि यसो चिमट्ने यसो ठेल्ने मान्छेको एक खालको त्यो सताउने स्वभाव चाहिँ मान्छेभित्र छ नि अब यसलाई नियन्त्रण गर्ने उपाय चाहिँ त्यस्तो केही हुँदैन नियन्त्रण गर्नको लागि चाहिँ हाम्रो अन्तस्करण भनिहाल्यो भने यो मानवीय चेतना भित्र नै जाग्नु पर्यो यो ठिक यो बेठिक भनेर एक किसिमको चाहिँ ठिक र बेठिकको बिचको चाहिँ हामीले एउटा मापदण्ड नै बनाउनु पर्यो कि आफूले आफैलाई भित्र यो नगरौँ न भन्ने हिसाबले भनेको आत्मअनुशासन हामीले बनायौँ भने मात्रै हाम्रा यी समस्याको समाधान हुन्छ नत्र हुँदैन अब यसैमा यो अन्तसको कुरा चर्चा गर्दै गर्दाखेरि चाहिँ भन्सारमा जुन प्रकारका समस्याहरू तपाईँले देख्नुभयो र भोग्नुभयो भुक्तभोगी बनिसक्नु भएको छ त्यहाँ चाहे कर्मचारी होस् चाहे सुरक्षाकर्मी होस् या इम्पोर्ट एक्सपोर्टमा जो संलग्न छ व्यापारी किन नहोस् तपाईँले देखिदेखि जो मान्छे बेइमान बनेको छ नि त्यसैलाई नमस्कार गरेर हिँड्नुपर्ने विशेष गरी उत्तरी नाका मार्फत हुने भन्सार कार्यालयबाट हुने जाँच पासमा तपाईँको रसवाकै कुरा गरौँ 60% भन्दा बढी चाहिँ 998 भन्ने एउटा कोड दिएको हुन्छ क्यारिङवालाहरूलाई गाडीमा सामान ल्याउनेवालाहरूले तिनीहरूले गरेर लिएर आएका हुन्छन् भन्सार गर्ने उनीहरू हुन्छन् त्यो एजेन्टको काम पनि उनीहरूले गरेर ल्याउँछन् त्यो हजुरको त्यो कुराहरूलाई नियन्त्रण गर्नको लागि त सम्बन्धित कार्यालयले अलिकति चाहिँ तदारुकता देखाउने ऐन नियम कानुन कार्यान्वयन गरिदिने भने त्यो नियन्त्रण हुन्छ त्यो किन गर्दैनन् त भन्दा त्यो भित्र केही त छ आम्दानी भइराखेको छ केही त छ इलिगल मनी आइराखेको छ केही त छ नि त्यहाँ केही नभए त नत्र भए किन गर्छन् त्यही त नि त्यो भएर चाहिँ त्यस्ता कुराहरू नियन्त्रण गर्न सकियो भने थप एजेन्टहरूले पनि काम पाउँछन् एजेन्टहरू भनेको चाहिँ के हो भने भन्सार एजेन्ट भनेको अरू कामहरूमा गरिरहेका मान्छे अरू क्षेत्रमा लागेका मान्छे पनि यतापट्टि इन्गेज भइयो ठिकै छ नि त यो राम्रै पेसा रहेछ भन्ने हिसाबले आएका छन् यसलाई त टिकाउनु पऱ्यो भन्सार विभागले टिकाएर राजस्व बढाउने अभिवृद्धि गर्ने सिस्टमेटिक बनाउने भन्सार कार्यालयलाई थप अझै चाहिँ राम्रो पारदर्शी बनाउने हो भने त यिनीहरूलाई टिकाउन सक्नु पऱ्यो नि त भनेको त्यो सबैको दायित्व फेरि विभागमा जान्छ कार्यान्वयन गर्ने विषयमा त हाम्रो यसै समस्या छ नीतिगत क्षेत्रमा चाहिँ के समस्याहरू छन् नीतिगत क्षेत्रमा चाहिँ हजुरको अब प्रतिनिधिहरू पनि दुई दुईजना नियुक्ति गर्न दिइरहेका छन् यो चाहिँ हजुरको एनले दिएको हो यसलाई पनि घटाएर एकको सङ्ख्यामा झार्नु पर्यो एकजना मात्रै अथवा नभए पनि हुन्छ भन्ने गरी नयाँ एजेन्टहरूलाई काम दिने गरी एउटा नयाँ मोडालिटी त बनाउनु पर्यो त्यस्तो चाहिँ किन बन्यो त त्यो कानुन नहुने खालको किन बनाए
You say Dujana is in the Gana Pony Manisha, Exana Bansar agent. To double Rahnuko Karanke. Dujana Rahn Pony Manisha, Kuvalam Biremola, or Govansar Kadle and Punusco, Tej Maldaniko Salmon Ireg and Saxanta. Manuko is like Ek Bonavan, Sajulun, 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 10 वटा 20 वटा 30 वटा सम्म तपाईको चाहिँ युजर नेम लिएको छ त्यो युजर नेम बाट उले आफ्नो काम गराउँछ एजेन्ट लाउनु पर्दैन आफ्नो काम गराउँछ ल्याउँछ अनि एजेन्ट त लाउनै परेन नि त एजेन्टको काम नै भएन त्यो चाहिँ गैर कानूनी हो त्यसरी गर्न पाइदैन त्यो कुरा नियन्त्रण गर्दिनु पर्यो राज्यले त्यो राज्यले नियन्त्रण गर्दैन त्यो अनि तपाईहरुको जस्तो एजेन्ट जो महासंघ भन्नुभयो नि हजुर कस्टम एजेन्ट महासंघले चाहिँ किन यो विषय हेरेर बसेको छ यो महासंघले पनि केही पहल चाहिँ गरिराखेकै छ महासंघले आफूले अनि त्यो दुई नम्बरी मान्छेहरुलाई तपाईहरु समाएर सार्वजनिक गर्न सक्नुहुन्न अ त्यसको लागि चाहिँ हजुरको प्रशासन देखि लिएर हामी सबैको सहयोग चाहियो नि त उहाँहरुकै दबदबा छ उहाँहरुको संख्या धेरै हुन्छ हामी त निरीह जस्तै हो भनेको प्रशासनले पेल छ त्यहाँ प्रशासनले पेल जान दिदैन आन्दोलन गर्न दिदैन हामी जान्छौ आन्दोलन गर्छौ अब त्यो छुट्याइ दिनु पर्यो नि त को एजेन्ट को गैर एजेन्ट तिनीहरुले जान नदिने उनीहरुको चाहिँ मापदण्ड के हो भित्र छिर्न नदिने त प्रशासनको काम हो नि त भन्सरकारले सम्बन्धित भन्सरकारले त्यो उनीहरुले गरिदैन त्यो रोक दियो भने चाहिँ त्यो जस्तो तपाईले भनेको क्षेत्रमा नि प्रहरी प्रशासनमा या त्यहाँको सुरक्षा निकाय भन्नु हजुर टीआईए कै कुरा गरौ न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँको सुरक्षाकर्मी त्यहाँको कर्मचारी जो छ ति सबै त भ्रष्ट हुँदैनन् नि हुँदैन इमान पनि त हुन्छन् नि त्यहाँ राम्रा मान्छे पनि त छन् कोही नयाँ आएको मान्छेले आफू स्थापित हुनलाई या निष्ठामा बसिरहने मान्छेले टिकिरहनका निम्ति पनि उसले केनेके राम्रो काम त गर्छ अनि ती राम्रो काम गर्नेहरूसँग मिलेर तपाईहरूले आफ्नो समस्याको समाधान निकाल्न सक्नुहुन्न त्यहाँ चाहिँ कस्तो हुन्छ भने हजुरको पहिले देखि काम गरिराखेकाहरू गैरेजेन्टहरू धेरै छन् स्टाफ अथवा चाहिँ नि अरु अन्य भन्नु न एजेन्टका पनि आफ्ना मान्छेहरू होलान अथवा गाडीवालाहरू क्यारिङवालाहरू होलान तिनीहरूलाई चाहिँ हामीले कुन आधारमा सोध्ने हामी व्यक्तिगत गरेर सोधेर साधै लाग्दैन त्यहाँको एउटा सम्बन्धित संस्था सुरक्षा निकाय अथवा चाहिँ भन्सर त्यहाँको कार्यालयले नै गेटबाटै नियन्त्रण गर्दिने हो भने चाहिँ उहाँहरूको भित्र प्रवेश नै निषेध हुन्छ प्रवेश नै गर्न नपाएपछि त भित्र काम गर्न पाउने अवस्था रहेन चेक जाँच हुँदैन बाहिर हुँदैन चेक जाँच हुँदैन कसैलाई पनि हुँदैन हुँदैन अनि त्यस्तो भए कसैले हतियार लिएर गयो भने हतियार त यसो हेर्दाखेरि मान्छे सरस्वती सोध्न त सोधेको हुन्छ त्यहाँ गार्ड बसेको हुन्छ एकजना किन भनेपछि सकियो एउटा काम छ भने सकियो त्यसरी जान दिइरहेको छ तर कार्ड सिस्टम गर्नु पर्यो नि त यो व्यक्ति को हो सामान लिन आउने हो कि अथवा सामान छुटाउन आउने हो कि कर्मचारी हो कि किन आइरहेको सुरक्षा निकायको हो कि अनुसन्धानको हो कि त्यहाँ त हरेक कुरा हुन्छ नि त त्यसरी स्ट्रिक गर्यो भने चाहिँ कसैलाई मार पर्छ कि पर्दैन मार त काम गरिराखेकाहरूलाई पहिला चाहिँ हजुरको एन नियम कानुन भन्दा बाहिर गएर काम गरिराखेका हुन्छन् मिचेकाहरूलाई पर्ने भयो त्यो त परोस् नै उनीहरूको रोजगारी चाहिँ खोस्नै पर्यो फेरि दुई नम्बरीको त रोजगारी खोस्नै पर्यो त्यो त जोगाउने कुरै भएन गैर कानुन व्यक्तिको त हामीले किन संरक्षण गर्नु पर्यो त्यो चाहिँ रोकिन्छ भनेको बाहिरबाट नै त्यो नियन्त्रण गर्न जरुरी छ जरुरी भित्रदेखि बाहिरसम्म नीतिगत तहदेखि कानुनसम्म कर्मचारीदेखि सुरक्षाकर्मीसम्म यो सबै क्षेत्रमा सुधार गर्न आवश्यक देखिन्छ यो क्षेत्रमा यसरी व्यतीति भोगेर तपाईँ यो क्षेत्रमा टिकिराख्नु भएको छ यसको सेवा सुविधा अथवा यहाँहरूले प्राप्त गर्ने लाभको पक्ष पनि हाम्रा दर्शकलाई बाँडौँ न के विषयले तपाईँलाई आकर्षित गरेर त्यहाँ टिक्नु भएको छ त अहिले लाभको पक्ष भन्दा हामी चाहिँ अब नयाँ एजेन्ट भयौँ पाँच सात महिना पाँच छ महिना जति भयो करिब करिब हामी आएको हजुरको पुराना काम गरिरहेका एजेन्टहरूको आम्दानीको स्तर हेर्दाखेरि उहाँहरूको कामको हेर्दाखेरि चाहिँ यो आकर्षक नै पेसा मान्नुपर्छ पेसा नै हो यो तपाईँको सरकारले हामीलाई तलब भत्ता केही दिँदैन व्यापारीको सामान जाँच पास गराइदिए बापत हामीलाई केही हामीले दिएको सेवा बापत हामीले सुविधा लिने हो केही पैसा लिने हो त्यो हिसाबले यो राम्रो नै मान्नुपर्छ त्यो सामान छुटाउँदाखेरि एजेन्टहरूले सिग्नेचर गर्ने त हो हजुर सिग्नेचर गर्ने पेपर साइन गर्ने त हो नि त्यो बापतको रकम आउने हो हजुर त्यो बापत भनेको प्रतिशत तोक्या हुन्छ कि के हुन्छ प्रतिशत हुँदैन प्रति प्रज्ञापन पत्र भन्ने पनि हुन्छ पर कन्साइनमेन्ट भनेको कतिदेखि कतिसम्म एउटा सामानको भन्ने पनि हुन्छ अथवा एक गाडी सामानको भन्ने पनि हुन्छ त्यो माल वस्तुको धनी र एजेन्टको बिचको आपसी समझदारीमा आपसी समझदारीमा हुने भनेको धेरै डिमान्ड भयो भने धेरै डिमान्ड भयो भने उसले अर्को एजेन्ट खोज्ने हो
competition गर रहा पनी उल्लेख छुटाऊं ऊपर नहीं होने छुटाऊं ऊपर नहीं होने अन एजेंट अरुणी बेमान भाई दे वनी पन तगार होने रसन तीस में पनी निश्चित एजेंट अरु को बीच में पनी उड़ा आपसी मां ऐसंग अथवा जेनी और उस संस्था हम रो इलेज़ उड़ा माप दंड बना कुन्चा अथवा वंशार कार ले पनी बंदी कुन्चा ये बंदा देर जी नदी लोग व्यापारी अलग था उनसे तो कोई दिन ही मन्नी नहीं था उनसे वाने को एजेंट और जो सरकारी अख्तियारी ले रहा उन भाई को सर अजूर वहाँ रूरा व्यवसाय को बीच में से समस्या सही ना सही ना तेज तो खाल को कांड और उता आको सही ना सही ना सही ना सही ना कि त्यो आउने बाकी होगी तो अब पुराना एजेंट और बीच में आको आमना था सही ना अमीन नया आको लव छ महीना भयो यो बीच में तेज तो देखी को सही ना जस्तो त्यहाँ का बेथिति और माझै संचार माध्यम आइदिए हुन्थ्यो भन्ने ठाउँहरु छन् कुनै त्यो हामीले पहिचान गर्नुपर्छ जस्तो यहाँले अघि उठाएका हरेक विषय त मिडियाको खबर बन्नै पर्ने विषय देखिन्छ हैन त्यो त स्वाभाविक छ तर त्यो भन्दा अझ भित्र पसेर जहाँ संचार माध्यमले फलोअप गर्न सकोस् त्यसको निगरानी गर्न सकोस् या त्यसको सत्य तथ्यलाई बाहिर ल्याउन सकोस् त्यसलाई हामीले पहिचान गरेर थप सरकारी निकाले गरेका छैन यसमा सरकारी संचार माध्यमले सरकारी संचार माध्यमले गरेका छैन त्यस्तो कहीं पाउनु भएको छैन कहीं पाएको छैन अरु कुनै संचार माध्यमहरुले त्यस्तो खोजी गरेको देख्नु भएको छ छैन छैन त्यो पनि छैन किन आउँदैन निनेहरु भन्ने लाग्दैन कहिले कहीं त्यो पनि लागेको हामीलाई त्यो मिडिया त जहाँ पनि पुगे हुन्छ तर के आइराखेको छ त्यहाँ आइराखेको हुँदैन यो अलिकति भन्सार भनेपछि भित्र के छ भन्ने हुन्छ नि त कस्तो हो के हो थाहै हुँदैन हामी पनि नयाँ गएको यो के हो कसो हो भन्ने बुझ्नै हामीलाई दुई तिन महिना लाग्यो जब बुझ्दै गयो तपाईँको तमाम विकृतिको चाँगै रहेछ एजेन्ट भनेको त पैसा भट्टाभट कमाउन थालिहाल्छ लाखौँ करोडौँ कमाइ हुन्छ भन्ने थियो पहिला त्यो चाहिँ कमाइ त हुँदो रहेछ तर त्यहाँ विकृति धेरै रहेछ कि विकृति भयो भने त कसैले त कमाउला मानौ मैले त त्यही हुलुमले नै पस्यो भने त मैले त कमाउन सकेँ तर आम रूपमा आम एजेन्टले त नकमाउनु भयो नि त 660 जनामा 100 जनाले हुलुमुलमा पसेर मिलाएर गऱ्यो भने त कमाउला तर आम एजेन्टको त हित गरेन नि त त्यसले तर सिस्टम नै प्रणाली नै सुधार गरेर जाने हो नि त सबै एजेन्टलाई आम एजेन्ट भनेको चाहिँ बहु तपाईँको बहुमत एजेन्ट भनौँ न अधिकांश एजेन्टहरूलाई चाहिँ काम पाउने भयो कामको समस्या रहेन अनि तपाईँको पारदर्शिताका कुराहरू पनि सुधार हुँदै जान सक्ने भयो त्यो कुराहरू सुधार गर्न सक्ने भने राम्रै हुन्छ यो राम्रै पेसा हो राम्रै जस्तो देखिन्छ हामीले अरूको हेर्दा पनि राम्रै देखेका छौँ भनेको यसको भविष्य त सुन्दर हुन सक्छ भविष्य सुन्दर छ अहिले चुनौती भए पनि भविष्यमा हुन सक्छ भन्ने हिसाबले पनि टिक्नु भएको छ हजुर हजुर जस्तो एयरपोर्टमा तपाईँ इम्पोर्ट र एक्सपोर्टको त्यो एउटा भन्सार एजेन्ट भएर बसिरहँदाखेरि त्यहाँका सबै खाले सेवाग्राहीहरूका समस्यालाई प्रत्यक्ष देख्नु भएको छ हजुर छ छ त्यो विमानस्थलमा गएर सेवा लिन चाहने हजुर त्यहाँबाट बाहिर जाने या आउने सामान पठाउने या रिसिभ गर्ने हजुर के समस्याहरू देख्नु भएको छ त्यहाँ त्यो फिल्डमा मान्छेले प्रत्यक्ष भोगेका समस्याहरू जो साना साना किन नहुन् जस्तो व्यक्तिगत सामान आउँदा कसलाई लगाउने एजेन्ट कसलाई लगाउने कसरी छुटाउने भन्ने मान्छेमा अन्यल हुने भयो व्यक्तिगत रूपमा आउँछ नि त सामान जस्तो हजुरले केही मोबाइल ल्यापटप केही एउटा ल्याउनु भयो भने छुटाउनु जानुहुन्छ घरायसी प्रयोजनका सामानहरू ल्याउनु भयो होला भन्सार तिर्नुपर्ने भयो त्यो बेलामा छुटाउने कसरी त्यो अन्यलता छ कि त्यहाँ जस्तो हजुर जाने बित्तिकै यो मान्छे मार्फत यसरी छुटाउने भन्ने एउटा सूचना बोर्डहरूको अभाव छ अर्को कुरा कमर्सियल मार्फत हुने त कमर्सियल व्यापारीहरू हुन् उहाँ व्यापारीले पहिले नै एजेन्ट खोजेका हुन्छन् अथवा नयाँ खोज्नेलाई पनि त्यहाँ केही समस्याहरू जस्तो देखिन्छ त्यसको लागि चाहिँ त्यहाँको सम्बन्धित कार्यालय अथवा महासङ्घ अथवा चाहिँ परिषद छ उहाँहरूले एउटा पहल कदमी लिएर चाहिँ मालवस्तुको धनी त्यहाँ इम्पोर्ट गर्ने अथवा एक्सपोर्ट गर्नेलाई पनि सही सूचना सही कुराहरू चाहिँ उहाँहरूलाई सहज ढङ्गले कम लागतमा त्यो चाहिँ मालवस्तु जाँचपास गरेर भन्सार बाहिर ल्याउने व्यवस्था गर्नको लागि सहजीकरण गर्न चाहिँ मैले अनुरोध पनि गर्न चाहन्छु भनेको त्यो जटिलताहरूलाई चाहिँ समाधान गर्नका लागि कुराहरू छन् हजुर त्यो कुराहरू समाधान गर्नु यो भन्सार एजेन्टका बारेमै पनि अलिकति व्यक्तिगत कुरा पनि गरौँ यो तपाईँ आफैसँग पनि जोडिएको हुनसक्छ यो विषय अप्ठ्यारो विषय पनि हो हजुर भन्सार एजेन्ट बनेरै त्यस्तो धेरै कमाएका करोडपति अर्बपतिहरू पनि छन् छन् भन्ने सुनेका छौँ हामीले नि तपाईँले काहीँ देख्नु भएको चिन्नु भएको सङ्गत गर्नुभएको छ त्यस्तो त छैन तर सुनिएको छ सुन्नु भएको छ सुनिएको छ भोग्न चाहिँ पाइएको छैन भोग्न चाहिँ पाइएको छैन अनि यो क्षेत्रमा लागेर टाट पल्टेका खानै नपाएका बिजोकै भएका देख्नु भएको छ त्यस्तो देखिया छैन पुरानो तर पहिला विस्थापित भए कि रिन्यु गरेनन् कि नवीकरण गर्नुपर्छ नि त वार्षिक रूपमा
नवीकरण नगरेकाहरु थिए कि पलायन हुनेको संख्या कतिको छ पलायन अहिले त देखिए छैन अब होला नि कि अब आर्थिक वर्ष आगामी आर्थिक वर्षमा अहिले चाहिँ देखिए छैन देखिए छैन भनेको त्यो क्षेत्रमा आएपछि कोही मान्छे पलायन हुँदैन भनेपछि त केने के लाभ त लिइरहेको छ के चाहिँ छ भन्ने छ तपाईको अब कहीं न कहीं केने के यो भित्र चाहिँ छ भन्ने छ अब त्यसलाई चाहिँ पहिले आउन त्यसमा जोडिन सकेको छैन तपाई भन्सार एजेन्ट हुँदा गौरव गर्नु पर्यो भने चाहिँ केमा गर्नुहुन्छ यो आयात निर्यात भने चाहिँ यो सप्लाई चेन्ज भने चाहिँ यो ग्लोबलाइज भइसकेको दुनियाँको लागि एकदम अपरिहार्य हो जस्तो मैले फेसबुकमा हेर्दै जाँदा हजुरको एउटा बुस्ट गरेको पोस्ट देखेँ युएसमा बनेको सामानको त्यो मलाई असाध्यै मन पर्यो मलाई चाहिरहेको छ त्यो सामान ल्याउनु पर्यो भनेपछि कहाँ जाने कल्ला भन्ने त्यहाँ त्यहीँबाट अर्डर गर्नलाई कहाँ आउँछ आउँदैन विश्वसनीयता हुँदैन तर यसमा आइसकेपछि चाहिँ सप्लाई चेनसम्म चाहिँ प्रष्ट रूपमा बुझिन्छ कहाँबाट आउँछ कसरी आउँछ भन्सारमा कसरी काम हुन्छ होइन कसरी आफूले प्राप्त गर्न सकिन्छ कति रासो लाग्ने भयो कस्टम ड्युटी कति लाग्ने भयो उताको एक्सपोर्ट ड्युटी कति लाग्ने भयो त्यो कुराहरूको चाहिँ हामीलाई प्रशस्त ज्ञानहरू हुने भयो त्यो हुनाले त्यो पनि सहज भयो एकदमै यसमा गौरव गर्ने विषय हो किनभने सामान कसरी आउँछ के भइरहेको विषयको जानकारी हुने जानकारी हुने भयो अब अहिलेको ग्लोबलाइज वर्ल्डमा चाहिँ एक देशमा बनेको सामान अर्को देशको कुनासम्म कहाँ कहाँसम्म पुगेकै हुन्छ मान्छेको चाहना आकाङ्क्षा बढिरहेको हुन्छ त्यो हुनाले हजुरको चाहिँ हामीले बनाएको सामान अर्को देशको कहाँ कुनासम्म अफ्रिकाको कुनासम्म पनि पुगेको हुन्छ अनि त्यो चेन सप्लाई चेन हो नि त त्यो त एक्सपोर्ट इम्पोर्टको चेन भन्दा सप्लाई चेन हो त्योसँग जोडिनु पाउनु भनेको चाहिँ यो चाहिँ राम्रै कुरा हो ठुलै कुरा हो यसले चाहिँ अलिकति गौरवान्वित पनि बनाउँछ त्यसमा जानकारी राख्न पाउँछ भनेको अन्तर्राष्ट्रिय बजारमा जस्तो प्रकारको उत्पादन भइरहेको छ र त्यहाँबाट जसरी हामी कहाँ आइपुगेको छ त्यो सबै प्रक्रियाको बारेमा जानकारी हुने भयो र हाम्रो सामग्री कहाँ पठाउन सकिन्छ र कसरी पठाउन सकिन्छ कुरा चाहिँ थाहा हुने भयो खास गरी अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ के वस्तुहरू बढी आयात हुन्छ रेडिमेड इलेक्ट्रिक सामानहरू मोबाइल हजुरको क्यामेरा थुप्रै सामानहरू औषधिहरू मेडिसिनका सामानहरू थुप्रै आइरहेको अधिकतम आउनेमा चाहिँ कुन कुन वस्तुहरू पर्छन् अधिकतम भनेको त मोबाइलहरू रेडिमेड सामानहरू अनि मेडिसिनका सामानहरू भयो आइरहेकै हुन्छन् ल्यापटपहरू यो इम्पोर्ट हुनेमा यो भयो एक्सपोर्ट हुनेमा चाहिँ बाहिर पठाउनेमा एक्सपोर्टमा चाहिँ जडीबुटीदेखि लिएर हाम्रो यो थाङ्काहरू थाङ्का जडीबुटी पनि जान्छ हजुर हजुर अनि कार्पेटहरू गइरहेको हुन्छ त्यसले भन्सार कलेक्सनमा चाहिँ के वृद्धि हुँदै गएको छ कि उस्तै छ अवस्था त्यसले वृद्धि त वृद्धि भइरहेको छ पहिलाभन्दा त धेरै नै सुधार भएको हो क्रमशः छ कि क्रमशः सुधार छ तर एकदमै राम्रो योभन्दा धेरै सुधार हुनु पर्थ्यो भन्ने लाग्छ हामीलाई तर जति हुनु पर्ने जति हुनु पर्थ्यो त्यति छैन केही सुधार त भइरहेकै छ एक्सपोर्ट हुने वस्तुहरू चाहिँ उल्लेख्य वस्तुहरू के हुन् अरू यहाँले भने जस्तै जडीबुटी जाने भयो जडीबुटी कार्पेटहरू जाने भयो यहाँको हजुरको चाहिँ यो थाङ्काहरू जाने भयो अनि थाङ्काहरू चाहिँ बढी जसो कुन देशमा जान्छ थाङ्का चाहिँ हाम्रो चाइना नै होला एउटा बजार त चाइना पनि भयो अमेरिका लगायतको देशहरूमा हाम्रो कार्गोवालाहरूले पठाइरहनु भएको हामीले देखेका छौँ त्यहाँ कतिको महँगो हुन्छ त्यो भन्सार भन्सार एक्सपोर्ट गर्दा त महँगो हुँदैन एक्सपोर्टमा चाहिँ कमी छ हजुर आयातमा चाहिँ हामीले आयातमा चाहिँ वृद्धि छ किनभने आयात चाहिँ कम गरोस् भन्ने चाह्यो नि त सरकारले हतोत्साहित गर्नु पर्यो नि त आयातलाई त त्यो कतिदेखि कति प्रतिशत भन्ने हुन्छ प्रोत्साहन त्यो चाहिँ सामान हेरेर त्यसको स्ल्याब हुन्छ यति पर्सेन्ट भन्सार लाग्ने भन्ने स्ल्याब हुन्छ त्यसको त्यसको त्यो रेकर्डको आधारमा त हुने भयो हजुर तोकिएको मूल्य त हुने भयो हजुर भनेको त्यो आयातमा चाहिँ एकदमै महँगो नै छ भनिन्छ नि आयातमा चाहिँ महँगो छ जस्तो यसले अलिकति विलासिताको वस्तुहरूमा आयातको दर नै बढी छ भन्सार दर जस्तो सबैभन्दा महँगो पर्ने के भयो गाडीहरू विलासिताको सामान भनौँ गाडीमा बढी पर्ने गाडी रक्सीहरू विलासिताको वस्तु जो यो चाहिँ सर्वसाधारण प्रयोग गर्दैन अलिकति पैसा धेरै हुनेले प्रयोग गर्न चाहन्छ नि त त्यो किसिमका वस्तुहरूमा चाहिँ भन्सार दर अत्याधिक छ जस्तो गाडीको भन्सारको कुरा गर्दाखेरि अरूको तुलनामा धेरै नै बढी छ धेरै नै बढी छ हजुर इन्डियामा 10 लाख पर्ने गाडी यहाँ झन्डै 40 लाख जति पर्छ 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 अनि यो हामी नेपालीहरूको यो 4 गुणा महँगो किन्नुपर्ने नियतिले हामी यसरी यो व्यतिथिको छलफल गरेर बसिरहने राज्यले केही पनि गर्न नसक्ने तपाईँ हामी जन्मेको यसैको लागि थियौँ त्यही त व्यवस्था भन्नु पर्यो यो जनताहरूले उम्किन सकिँदैन आम तवरमा आम जनतामा आम मान्छेमा यो चाहिँ हजुरको हामीलाई चाहिने सेवा सुविधामा पनि कतिपय कुराहरू अनावश्यक रूपमा चाहिँ करहरू करका दरहरू धेरै छन् नि त भन्सार मात्रै नभनौँ यही आन्तरिक रूपमा पनि
करहरु धेरै छन् त्यो चाहिँ हामी तिरिराख्ने तर हामीले राज्य हामीलाई राज्यले दिनु पर्ने सेवा सुविधा केही पनि दिएको छैन एउटा सडकको खाल्टो परेको कहिले बनाइदिएको हुँदैन त्यो कर त रिटर्न भएर आइराको हुन्छ नि त स्थानीय निकाय मार्फत आउँछ संघ मार्फत आउँछ प्रदेश मार्फत आउँछ त्यो आइराको हुन्छ तर त्यसको सदुपयोग गरेर हामीलाई सेवा दिनु पर्ने ठाउँमा चाहिँ केही पनि छैन हामी केही पनि सेवा सुविधै नपाउने राज्यबाट गरिदिनु पर्नेमा चाहिँ हामीले कर चाहिँ तिरिराख्नु पर्ने यो व्यवस्था हो भनेको केवल व्यवस्था व्यवस्था भोग्नका लागि मात्रै छ अब आगामी दिनमा यी समस्याहरूको समाधान भएर जाने कुरामा कतिको आशावादी हुनुहुन्छ समय हो समयक्रममा मान्छेको चेतना स्तर पनि सुधार हुँदै जान्छ मान्छे अलिकति कन्जस्टेड अथवा नेरो माइन्डको छ भने केही समयक्रममा उसलाई अलिक खुकुलो अथवा ब्रोड माइन्डको पनि बनाउँदै जान्छ त्यो हुनाले मान्छेहरूले जस्तो अहिले मैले भने नि केही सङ्ग्रहित गरेर राख्ने अर्को पुस्तासम्म राख्ने त्यो कुराहरू सुधार हुने बित्तिकै मान्छेले किन चाहियो र किन धेरै लोभ गर्नु र किन खानु छ र भन्ने अवस्था आयो भने धेरै कुरा सुधार हुन्छ अथवा नियम कानुन पनि ऐन कानुनहरू पनि कडाइका साथ पालना गर्ने भनेको आन्तरिक पक्ष चाहिँ सबभन्दा पहिला मजबुत हुनु पर्यो मान्छेको चेतना नै पहिलो कुरा हो चेतना भएन भने कसरी कसरी मिलाएर खाइहाल्छ कि उसले त्यो लुप होल हुन्छ नि त्यो भित्रको छिद्र खोजेर उसले मिलाएर खाइहाल्छ त्यो हुनाले मान्छेले चेतना छ भने त त्यहाँबाट निकालेर खाने भयो छैन भने पाल पनि पार्ने भयो पाल पार्ने भयो खोजी खाने भयो उसले त्यसको समस्या समाधान गर्नको लागि चाहिँ हजुरको पहिलो कुरो त्यो समस्या त भइसक्यो त्यसलाई समाधान गर्नलाई नियम ऐन कानुन त्यसलाई चाहिँ निरुत्साहित गर्ने के छन् संयन्त्र त्यसलाई चाहिँ कडाइको साथ कार्यान्वयन गर्नु पर्यो तर तपाईँले जीवन व्यवहारमा हामीले भोगेका जस्तो प्रकारका समस्याहरू जस्ताको तस्तै राख्नु भएको छ नि हजुर यसरी हामीले गरेका छलफललाई हाम्रा दर्शकहरूले सत्य मान्नै पर्यो भएको कुरा छ र हामीले व्यक्त गरेका यी सबै कुराहरू सत्य हुन् भने त हामी के गरिरहेका छौँ भने नेपाल चाहिँ लुटेराहरूको देश हो भनेर घोषणा गरिरहेका छौँ हामी एकअर्कालाई लुटेराहरू हौ भनेर घोषणा गर्दैछौँ हामी नेपालीहरू साँच्चै नै यो उराठिलो जिन्दगी बाँचिरहेका हौ त भने चाहिँ हामीले नेपाली भएर गौरव गर्दा एउटा उदाहरण दिउँ हजुरलाई म आफू चाहिँ कुनै काम लिएर एउटा सरकारी कार्यालयमा गएँ भने मैले त्यहाँ मेरो मान्छे छ भने अथवा छैन भने पनि खोजेर अरू लाइनमा बसिरहेका हुन्छन् म छिटो गरेर छिटो निस्किनु खोज्छु त्यो सिस्टम त्यहाँको लाइन त्यहाँको प्रक्रिया पुरा गर्न चाहन्न म भन्छु लाएर त्यो गरेर आउनु खोज्छु एउटा चिनेको मान्छेलाई म आदर्श व्यक्ति हुँ भने पनि अथवा म समाजको गण्य मान्य व्यक्ति हुँ भने पनि त्यो गर्न खोजिरहेका हुन्छौँ भनेको हाम्रो आफ्नोपनको ज्वरो नै बेइमानीको बेइमानी हो यो असाध्यै यो तपाईँको यो ज्वरो नै एकदमै भनेपछि हामीभित्र बेइमानी छ हामी अरूलाई देखाइरहेका छौँ देखाइरहेछौँ यो हो समस्या सुधार चाहिँ अब प्रत्येक व्यक्तिबाट पनि यो व्यक्ति व्यक्तिले सुधार गर्ने कुरा घर घरबाट सुध्रिने कुरा व्यक्ति आफै सुध्रिने कुरा चाहिँ हाम्रा पुर्खाहरूले पनि लामै व्याख्या गरेको विषय हो लिखित रूपमा पनि मौखिक रूपमा पनि पुस्तान्तरण गरेर आएको विषय पनि हो तर पनि हाम्रो 2079 वर्षको लिखित इतिहासको रेकर्ड भइसक्दा पनि हामी सचिएका छैनौँ यिनै गुनासा बाँड्दैछौँ हामी संवाद गर्दा गर्दै कार्यक्रमको करिब करिब किनारातर्फ आइपुगेका छौँ मैले सोध्न छुटाएको यहाँले भन्न चाहेको त्यस्तो खास विषय केही छ अब यो नेपालभित्रको अब भन्सार प्रशासन भनिहालेँ मैले त्योभित्र हुने सुधार गर्नुपर्ने कुराहरूको विषयमा मैले अहिले भनेको केही कुराहरू चाहिँ थपौँ कि भन्ने लागेको छ मलाई जस्तो हजुरको यो यति सङ्ख्यामा एजेन्ट किन निकालिदियो यो सङ्ख्या के आधारमा लियो मापदण्ड के हो यसको अथवा थोरै निकालिदिए भए गत वर्ष थपेका 660 जना त्यसमा किन कुन आधारमा लिएको हो यो यति धेरै अर्थमन्त्री जनार्दन शर्मा हुँदाखेरि त्यो बेलामा गरिएको होइन सङ्ख्या थपेको कि यो योजना पहिले बनाएको थियो पहिले बनाएको थियो विष्णु पौडेल अर्थमन्त्री हुँदादेखि नै विष्णु पौडेल हुँदादेखि नै बनेको योजना हो र त्यति बेला कार्यान्वयन भयो के उद्देश्यले यो थपिएको भन्दा व्यवस्थापन गर्न भनियो हजुर यति भन्सार कार्यालय 38 वटा 39 वटा भन्सार कार्यालयमा चाहिँ प्रमुख भन्सा नाकाहरूमा चाहिँ यतिजना चाहिन्छ भन्ने हिसाबले टेन्टेटिभ हिसाबले निकालेको होला यो कार्यालय भनेर तोकिएको हुन्छ हुँदैन कार्यक्षेत्र भनेर हामीले युजर नेम र आइडी लिन्छौँ अहिले चाहिँ दुईवटासम्म दिइरहेको छ तपाईँको कुन कुन हो अहिले मैले टिआइए र रसुवा भन्छ रसुवा र टिआइए दुईवटामा चाहिँ गर्नुहुन्छ भनेको दुईभन्दा बढी दिएको छैन छैन दुईभन्दा बढी दिएको छैन पहिला लिनेहरूले लिएका छन् अहिले नयाँलाई दुईभन्दा दिएको छैन यो चाहिँ कुन कारणले लिएको हो यसको मापदण्ड के हो किन यति धेरै साथीहरू चाहिँ काम पाइरहनु भएको छैन
यसको चाहिँ केही कुराहरु चाहिँ बाहिर आउँछ भन्ने चाहन्छु म तपाईहरुले नि यो विषयमा छलफल चलाउँदा पनि त हुन्छ नि सार्वजनिक माध्यममा हामीले चलायौ हामीले चाहिँ पटक पटक छलफल गर्यौ के गर्यौ हामी व्यवस्थापन गर्छौ तपाईहरुको यो समस्या देखियो यसलाई समस्या समाधान गर्नको लागि हामी नीतिगत कुरा सुधार गर्छौ कानूनपछि सुधार गर्छौ भनेर प्रतिबद्धता आइरहेको छ अब डीजीहरु परिवर्तन भएर नि त्यही त नेपालमा अलिकति अस्थिर नै छ विषय राखेपछि हुँदैन त कसले भन्दैन भन्नु हुँदैन अर्को सपोर्ट खाइदिन्छन् कमिटमेन्ट गर्दिन्छन् हैन गत यो भन्दा अगाडिको डी हिसाबसँग कुरा भयो अथवा विभागका भन्नु न कर सम्बन्धित व्यक्तिसँग कुरा भयो उहाँहरु कहाँ पुगिसक्नु हुन्छ फेरि अर्को आउनु हुन्छ अब फेरि अर्को आउने प्रक्रियामा हुनुहुन्छ होला यस्तो भएर अलि फेरि उहाँहरुलाई बुझाउनु पर्यो बुझाउनु पर्यो हुन्छ हुन्छ भन्दा भन्दै एउटा सरुवा हुन्छ फेरि अर्को आउँछ त्यो समस्या छ अल्झेर बसिरहन्छ अल्झेर बसिरहन्छ कार्यक्रमको अन्त्यमा यो कस्टम एजेन्टका रूपमा यहाँले प्रभाव गर्ने हजुर यहाँले पस्किने उज्यालो सन्देश एउटा के हुन सक्छ यहाँले व्यक्त गरेको विचार भित्र हुन सक्छ या बाहिर कुनै विषय हुन सक्छ हामी दर्शकहरूका लागि यहाँको एक उज्यालो सन्देश भन्न चाहन्छु यो नेपाल भन्ने देशमा चाहिँ तपाईँको मान्छेहरू भनौँ न हामी नै भनौँ न हामी आफैले धेरै कुराहरू सुधार नगरेसम्म यो प्रणाली तपाईँको विकासको मोडेल यी कुराहरू चाहिँ सुधार हुँदैन अगाडि बढ्दैन भन्ने लाग्छ मलाई यो दक्षिण कोरियाको भोगाईले पनि यो कुरा चाहिँ सिकाएको छ कि हामी अनुशासनमा बस्दैनौँ अनुशासित नै छैनौँ नियम मान्दैनौँ अनि यो कुराहरू सुधार नगरेसम्म हामी विकास भन्छौँ विनाशतिरै लागिरहेका छौँ जस्तो लाग्छ विकास भन्छौँ निकास निकाल्छौँ समस्यामा अल्झिरहन्छौँ हस् यहाँले व्यस्तताको बिचमा कार्यक्रम जनताको प्रश्नमा स्टुडियोसम्म आइदिनु भयो र भन्सारका समस्याहरू के हुन् र त्यसका कारणहरू के हुन् भन्ने बारेमा आफ्नो विचार जस्ताको तस्तै व्यक्त गरिदिनु भयो यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ अर्को कुनै श्रृङ्खलामा फेरि पनि बाँकी विषयमा संवाद गरौँला अहिले चाहिँ छुट्टिन्छौँ हस् नमस्कार दर्शकहरू हामीसँग हुनुहुन्थ्यो सुरेन्द्र प्रसाद सुवेदी एकजना भन्सार एजेन्ट हुनुहुन्छ धाइबुङ कालिका निर्माण सेवाका डाइरेक्टर पनि हुनुहुन्छ बुद्धिजीवी परिषद रसुवाका जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ उहाँका थुप्रै सहभागिताहरू छन् तर हामीले त्यो विषयमा गएनौँ मूलत भन्सारको समस्या के हो भन्ने बारेमा हामीले कुराकानी गऱ्यौँ आजको हाम्रो संवादभित्र हाम्रा अतिथिले व्यक्त गर्नुभएको विषयमा चुरो कुरो के हामीले पायौँ भने मूलत हामी नेपालीहरू अरूका गल्ती देखाउन धेरै माहिरी छौँ तर मौका पर्यो भने हामी आफै पनि छोड्दैनौँ हामीभित्रको बेइमानीलाई हामीले करेक्सन गर्न सकेनौँ भने हाम्रो जिन्दगी यसै गरी गुनासाका पोका फुकाउँदै जानेछ यसबाट उम्किन हामी हरेक व्यक्ति सचेत हुनैपर्छ राज्यले त यो कुरा छिटोभन्दा छिटो सुधार गर्न त्यत्तिकै जरुरी छ बाँकी विषयमा भोलि हामी यसै समय अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ आज भने हामी सबैलाई बिदा दिनुहोस् युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार